हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पेरिमिटर एरिया एन्ड भोल्युम भन्ने च्याप्टर पढिरहेको छौँ र पेरिमिटर एरिया एन्ड भोल्युममा चाहिँ हामीले अहिले भोल्युम र सर्फेस एरिया अफ सोलिड पढिरहेको छौँ है। र मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ यसको फर्मुलाहरू लेखाएर यसको केही एक्जाम्पलको प्रब्लमहरू सल्भ गराएँ र आज हामी एक्सर्साइजको क्वेसनहरू सल्भ गर्छौँ। क्वेसन नम्बर 1 देखि स्टार्ट गरौँ। क्वेसन नम्बर 1 है। 1 नम्बरमा चाहिँ के भनेको छ भन्दा फाइन्ड द टोटल सर्फेस एरिया and volume of these solids को चाहिँ फर्स्टमा यहाँनिर छ एउटा यस्तो खालको के दिएको छ, यो एउटा यस्तै खालको क्युब दिएको छ है। यस्तो खालको एउटा क्युब छ, क्युब नै हो यो, तर पछाडि अलि बढी गएको जस्तो देखियो। ठिकै छ, क्युब हो है। अनि यसमा चाहिँ हामीलाई यहाँनिर 5 सेन्टिमिटर भनेको छ। यसको यो पनि 5 सेन्टिमिटर छ र यो पनि 5 सेन्टिमिटर छ है। अब हामीलाई यसको टोटल सर्फेस एरिया निकाल्नु पर्यो भने त पहिला सुरुमा लेन्थ लेखौँ। लेन्थ भनेको के छ, 5 सेन्टिमिटर। त्यसो हो भनेदेखि टोटल सर्फेस एरिया भनेको के हुन्छ, यो त क्युब हो। क्युबको टोटल सर्फेस एरिया 6L स्क्वायर हुन्छ। द्याट इज 6 टाइम्स 5 सेन्टिमिटरको होल स्क्वायर इज इक्वल्स टु 6 टाइम्स 25 सेन्टिमिटर स्क्वायर। द्याट इज 150 सेन्टिमिटर स्क्वायर। त्यस पछाडि अर्को छ यहाँनिर, अर्को चाहिँ के दिएको छ हामीलाई, यस्तो खालको एउटा क्युबोइड दिएको छ। क्युबोइडमा चाहिँ यो 3 सेन्टिमिटर भनेको छ, ब्रेथ 2 सेन्टिमिटर भनेको छ र हाइट चाहिँ 8 सेन्टिमिटर भनेको छ। लेन्थ ब्रेथ हाइट भयो है। अब यसमा चाहिँ के भयो त भन्दाखेरि लेन्थ भनेको 3 सेन्टिमिटर, ब्रेथ भनेको अनि त्यस पछाडि हाइट भनेको हो भनेदेखि यसको हामीले भोल्युम निकालेनौँ। भोल्युम भनेको L क्युब हुन्छ है। टोटल सर्फेस एरिया भनेको के हुन्छ त, 2 टाइम्स LV प्लस LH प्लस BH हुन्छ। यो भनेको 2 टाइम्स L भनेको 3 टाइम्स टाइम्स 8 सेन्टिमिटर प्लस 2 सेन्टिमिटर टाइम्स 8 सेन्टिमिटर भनेको 2 टाइम्स 3 टाइम्स 2 इज 3 दुना सेन्टिमिटर स्क्वायर प्लस स्क्वायर भनेको कति भयो त, 46 भयो। सेन्टिमिटर स्क्वायर भनेको कति आयो त। अब हामीलाई चाहियो भोल्युम। भोल्युम भनेको लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट।
यो भनेको कति आयो त 48 सेन्टिमिटर क्युब। ल यो भइसके पछाडि अब नेक्स्ट क्वेसन नम्बर सीमा यहाँ पनि हामीलाई एउटा क्युबोइड नै दिएको छ। यस्तो खालको एउटा क्युबोइड छ है। अनि क्युबोइडमा चाहिँ हामीलाई यसको मेजरमेन्टहरू चाहिँ यो 3 सेन्टिमिटर दिएको छ, यो 1 सेन्टिमिटर दिएको छ र यो चाहिँ 6 सेन्टिमिटर दिएको छ है। अब हामीलाई यसको पहिला सुरुमा के निकाल्नु पर्ने, टोटल सर्फेस एरिया। लेन्थ इज इक्वल्स टु 6 सेन्टिमिटर, ब्रेथ इज इक्वल्स टु 3 सेन्टिमिटर, हाइट इक्वल्स टु 1 सेन्टिमिटर हो भनेदेखि यसको अब हामीलाई के चाहियो त, पहिला सुरुमा टोटल सर्फेस एरिया। मैले टिएसए लेखेँ, टिएसए भनेको टोटल सर्फेस एरिया हो। टोटल सर्फेस एरिया भनेको के हुन्छ, 2 टाइम्स बिएच भनेको के भयो, 2 टाइम्स एल भनेको 6 सेन्टिमिटर टाइम्स 1 सेन्टिमिटर प्लस 6 सेन्टिमिटर टाइम्स 3 सेन्टिमिटर, यो अगाडि पछाडि भएछ, 3 सेन्टिमिटर टाइम्स 1 सेन्टिमिटर, 2 टाइम्स 6 सेन्टिमिटर प्लस 18 सेन्टिमिटर प्लस 3 सेन्टिमिटर इज इक्वल्स टु 2 टाइम्स 27 सेन्टिमिटर इज इक्वल्स टु 54 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो टोटल सर्फेस एरिया आयो। भोल्युम भनेको के हुन्छ त, लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट इज इक्वल्स टु भनेको कति भयो, 18 सेन्टिमिटर क्युब चाहिँ हाम्रो के भयो, यसको भोल्युम भयो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी हो नि होइन, डीमा चाहिँ हामीलाई यहाँनिर एउटा क्युब दिएको छ। ल यो एउटा क्युब हो है, अलिकति बाङ्गो टेढो नै बनाएकै हो है यो चाहिँ मैले, क्लोजर टु क्युब। ल अब यसको चाहिँ हामीले के निकाल्नु पर्ने, भोल्युम निकाल्नु पर्ने र टोटल सर्फेस एरिया। यो चाहिँ एउटा क्युब हो भने पछाडि लेन्थ दिएको छ 4 सेन्टिमिटर। अब टोटल सर्फेस एरिया भनेको के हुन्छ त, 6L स्क्वायर हुन्छ क्युबको लागि, 6 टाइम्स 4 सेन्टिमिटरको होल स्क्वायर इज इक्वल्स टु 6 टाइम्स 16 सेन्टिमिटर स्क्वायर भनेको कति हुन्छ, 96 हुन्छ। यो भइसके पछाडि भोल्युम भनेको के हुन्छ, लेन्थको क्युब हुन्छ, द्याट इज इक्वल्स टु 64 सेन्टिमिटर क्युब चाहिँ हाम्रो एन्सर भयो। अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा पनि यस्तै नै हो कुराहरू है। फाइन्ड द टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ क्युबोइड्स। केही त्यस्तो गाह्रो कुरा छैन यहाँनिर, क्युबोइडको कुरा गरेको छ, लेन्थ दिएको छ 8 सेन्टिमिटर, ब्रेथ दिएको छ 6 सेन्टिमिटर अनि हाइट दिएको छ 5 सेन्टिमिटर। अब केही गाह्रो छ त डाइरेक्ट फर्मुला लगाइदिउँ हामीले, फिगर नबनाइकन। हाम्रो फर्मुला के थियो, टोटल सर्फेस एरियाको 2 टाइम्स यो भनेको के भयो, 2 टाइम्स 8 सेन्टिमिटर टाइम्स 6 सेन्टिमिटर प्लस 2
भनेको कति भयो 2 टाइम्स 48 सेन्टिमिटर स्क्वायर प्लस 30 सेन्टिमिटर स्क्वायर प्लस 40 सेन्टिमिटर स्क्वायर भनेको के हुन्छ 2 टाइम्स 118 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आयो। 2 टाइम्स 118 भनेको कति होला 236 हो। 236 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यसको टोटल सर्फेस एरिया आयो है। अब भोल्युम भनेको लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट भनेको 8 सेन्टिमिटर टाइम्स 6 सेन्टिमिटर टाइम्स 5 सेन्टिमिटर यो भनेको 48 टाइम्स भनेको 240 सेन्टिमिटर क्युब यो चाहिँ हाम्रो एन्सर भयो। र यो भइसके पछाडि अब जाउँ हामी क्वेसन नम्बर बीमा। यसैको बीमा के भन्दैछ लेन्थ दिएको छ हामीलाई 15 सेन्टिमिटर हो भनेदेखि भोल्युम यतै निकाल्दिएँ ल इजिकल्स टु 15 सेन्टिमिटर यो भनेको कति भयो त 15 टाइम्स 4.5 टाइम्स 3 202.5 सेन्टिमिटर क्युब। अर्को चाहिँ हामीलाई टोटल सर्फेस एरिया भनेको के हो 2 टाइम्स एलबी प्लस एलएच प्लस बीएच भनेको 2 टाइम्स। अब हेर्नुहोस् है तपाईँहरूले यहाँनिर सेन्टिमिटर लेखिराख्न झ्याउ लाग्यो भने यस्तो गर्न पनि सक्नुहुन्छ। लास्टमा सेन्टिमिटर स्क्वायर चाहिँ लेख्नु पर्यो अरू कुराहरू यसरी लेख्दा पनि पाइन्छ हैन। 15 टाइम्स 4.5 भनेको प्लस 13.5 प्लस 45 भनेको 2 टाइम्स कति भयो भने कति आयो त ल यो चाहिँ हाम्रो एन्सर भयो है। ल यो पनि भयो। यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। एकचोटि यसलाई चाहिँ एकचोटि रिभ्यू गरौँ है। 15 टाइम्स 4.5 3 टाइम्स 3 नै थियो र त्यहाँ 4.5 प्लस 3 टाइम्स 15 126 टाइम्स 2 भनेको 252 ल ठिक छ। अब हामी यो भइसके पछाडि 22.5 नेक्स्ट क्वेसनतिर जाउँ है त। फिफ्टिन 4.5 र 3 ल ठिक छ। अर्को क्वेसन छ क्वेसन नम्बर 3 मा फाइन्ड द भोल्युम अफ क्युबोइड्स। भोल्युम निकाल्नु पर्ने एरिया अफ बेस इक्वल्स टु अनि हाइट इक्वल्स टु। अब भोल्युमको फर्मुला नै आफैमा छ। भोल्युम भनेको सधैँ के हो एरिया टाइम्स हाइट हो भनेको 104 सेन्टिमिटर स्क्वायर टाइम्स 5.5 सेन्टिमिटर भनेको कति आयो त 572 सेन्टिमिटर क्युब चाहिँ हाम्रो के आयो एन्सर आयो है। ल यस पछाडि अर्को चाहिँ के छ क्वेसन नम्बर बी मा सजिलो क्वेसन छ। हो भनेदेखि यसको भोल्युम भनेको के हुन्छ
एरिया भनेको के हुन्छ त? यो हाम्रो एन्सर भयो है। ल यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 3 पछाडि 4 नम्बरमा। 4 नम्बरमा चाहिँ के भनेको छ त भन्दाखेरि फाइन्ड द टोटल सर्फेस एरिया एन्ड भोल्युम अफ क्युब्स। यो एकदमै सजिलो क्वेसन छ है। टोटल सर्फेस एरियाको लागि 6L² र क्युबको लागि भोल्युमको लागि यो डाइरेक्ट है। यहाँनिर लेन्थ दिएको हुन्छ हामीलाई 5 सेन्टिमिटर भन्यो नि। अब यसको टोटल सर्फेस एरिया भनेको के हुन्छ 6L², द्याट इज 6 टाइम्स 5 सेन्टिमिटरको होल स्क्वायर इजकल्स टु 6 टाइम्स 25 सेन्टिमिटर। यो भनेको कति आयो? ल अब क्वेसन नम्बर बीमा ब्रेथ दिएको छ। ब्रेथ भनेको लेन्थसँग इक्वल नै हुन्छ, सो हामीले डाइरेक्ट त्यही लेख्न पनि पाइन्छ। 6 टाइम्स लेन्थ स्क्वायर इक्वल्स टु 6 टाइम्स 7 सेन्टिमिटरको होल स्क्वायर इज इक्वल्स टु 6 टाइम्स 49 सेन्टिमिटर स्क्वायर। यो भनेको कति हो? 300मा 6 घटाउँदा कति हुन्छ? 300मा 6 घटाउँदा 296 हो। 294 है। अनि त्यस पछाडि अर्को दिएको छ हाइट इक्वल्स टु 10 सेन्टिमिटर। सबै क्युब हो, त्यही भएर लेन्थ इक्वल नै हुन्छ। इज इक्वल्स टु कति भयो? 6L², द्याट इज 6 टाइम्स 10 सेन्टिमिटरको होल स्क्वायर। यो भनेको 6 टाइम्स 100 सेन्टिमिटर स्क्वायर इज इक्वल्स टु 600 सेन्टिमिटर स्क्वायर। अब भोल्युम निकाल्नु पर्यो भने L³ इज इक्वल्स टु कति भयो? 5 सेन्टिमिटरको क्युब 125 सेन्टिमिटर क्युब। भोल्युम इज इक्वल्स टु 7 सेन्टिमिटरको होल क्युब। यो भनेको कति हो? 7 टाइम्स 7 टाइम्स 7 भनेको 343। अनि त्यस पछाडि यसको चाहिँ 10 सेन्टिमिटरको क्युब भनेको के हुन्छ? 1000 सेन्टिमिटर क्युब हुन्छ है। ल यो भइसके पछाडि अब अर्को छ क्वेसन नम्बर डीमा। लेन्थ इक्वल्स टु 12.5 सेन्टिमिटर भनेको छ भनेदेखि यसको 6L² इक्वल्स टु 6 टाइम्स 12.5 सेन्टिमिटर भनेको कति हुन्छ त? 6 टाइम्स 12.5 सेन्टिमिटर भनेको सेन्टिमिटर स्क्वायर पनि हो है। भनेको के हुन्छ? 0.5 सेन्टिमिटर स्क्वायर। यस पछाडि हामीलाई अर्को के चाहियो? भोल्युम। भोल्युम भनेको L³ भनेको के हुन्छ त? सेन्टिमिटर क्युब है। ल यो भयो। यसरी हामीले क्युबको टोटल सर्फेस एरिया र अरू के हो चाहिने कुराहरू जे होस् हैन भोल्युम र टोटल सर्फेस एरिया चाहिँ निकाल्न सक्छौँ। यस पछाडि अब अर्को छ क्वेसन नम्बर 5 मा। यसमा चाहिँ लिड र लिडलेसको कुरा छ। मैले तपाईहरुलाई यो पहिल्यै गराएको छु एकचोटि है। त्यहाँनिर होलो भनेको र लिडलेस भनेको पहिला यो टर्म बुझाउनु पर्छ अनि हामी सल्भ गरौँला। फाइन्ड द TSA अफ these rectangular boxes when they are lidless and hollow. hollow र लिडलेस भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा चाहिँ लिडलेसको चाहियो, एउटा हलोको चाहियो है। जस्तै हामीले यहाँनिर क्वेसनले के भन्छ? लेन्थ ब्रेथ र हाइट दिएको हुन्छ। लेन्थमा चाहिँ 12 सेन्टिमिटर दिएको छ क्वेसन नम्बर एमा है। 15 अनि ब्रेथ दिएको छ 10 सेन्टिमिटर र हाइट दिएको छ 6 सेन्टिमिटर। यसले भन्न खोजेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हामीसँग एउटा कुनै क्युबोइड छ
रेक्टेङ्गुलर भने पछाडि क्युबोइड नै हुन्छ है। ल क्युबोइडमा चाहिँ अब लिडलेस मात्र भन्यो भने टोटल सर्फेस एरियामा यो भाग हटाउने, र यदि हलो भनेको छ भने ल हेर्नुहोस् है लिडलेसमा चाहिँ के भयो अरे, लिडलेसमा चाहिँ यो माथिको भाग मात्र हट्छ, यो माथिको भाग मात्र घटाउने, र हलोमा चाहिँ यो दुईटै भाग घटाउने है। लिडलेसमा अब तपाईँहरूलाई फर्मुला आउँदैन भने तपाईँहरूले कसरी डेराइभ गर्न सक्नुहुन्छ त भन्दाखेरि यो भनेको लेन्थ हो, यो भनेको ब्रेथ हो, यो भनेको ब्रेथ हो, यो भनेको हाइट हो भनेदेखि अब फर्मुला थाहा छैन भने लिडलेसको लागि चाहिँ के गर्ने, माथिको भागलाई घटाउने हो नि त। टोटल लिडलेसको लागि अब यसलाई लिडलेस एरिया टिएसए व्हेन टिएसए फर लिडलेस लेख्नुहोस् है। लिडलेसमा चाहिँ यो चाहिँ टिएसए भनेको टोटल सर्फेस एरिया माइनस के हुन्छ माथिको यो भागको एरिया भनेको यसको के हो, यो लेन्थ हो, यो चाहिँ ब्रेथ हो भनेपछि माइनस एलबी गर्नु होला। यो भनेको के भयो, भनेको के भयो त 2 टाइम्स 15 टाइम्स 10 प्लस 10 टाइम्स 6 प्लस 6 टाइम्स 15 माइनस 15 टाइम्स 10 पुरैलाई सेन्टिमिटर स्क्वायरभित्र राख्नुभयो भने यो सिधै एरिया बनिहाल्यो। 2 टाइम्स यो भनेको कति आयो 150 प्लस 60 प्लस 90 माइनस 150 सेन्टिमिटर स्क्वायर इजिकल्स टु 2 टाइम्स कति भयो 150 प्लस 60 प्लस 90 टाइम्स 2 भनेको 600 डाइरेक्ट 600 लेख्न सक्नुहुन्छ माइनस 150 भनेको कति आयो भनेको 450 सेन्टिमिटर स्क्वायर। त्यसै गरी व्हेन हलो टिएसए फर हलो, हलोको लागि माथि र तलको दुईटैको घटाउन सकिन्छ। यो भनेको टिएसए माइनस माथिको लागि एलभी, यो माथिको एरिया घटिहाल्यो र तलको एरिया भनेको पनि एलभी नै हो, यो बेस एरिया भनेको पनि है। तपाईहरुले यसलाई पनि माइनस एलभी गर्न सक्नुहुन्छ। यो भनेको के हो त टिएसए माइनस 2 हो, एलभी हो, अथवा फर्मुला हजुरले डाइरेक्ट के लेख्न सक्नुहुन्छ 2 टाइम्स एलएच प्लस बीएच डाइरेक्ट लेख्दाखेरि पनि कुरा एउटै नै हो है। ल यो भनेको के भयो त हामी यो वाला फर्मुला युज गर्छौं है। 2 टाइम्स लेन्थ भनेको कति छ 15 सेन्टिमिटर टाइम्स 6 सेन्टिमिटर प्लस 6 सेन्टिमिटर टाइम्स 10 सेन्टिमिटर भनेको 2 टाइम्स 15 टाइम्स 6 इज 90 सेन्टिमिटर प्लस 60 सेन्टिमिटर इज इक्वल्स टु 300 सेन्टिमिटर। ल यो हाम्रो एन्सर भयो है। ल यति भइसके पछाडि अब हामी क्वेसन नम्बर बी सल्भ गर्छौं। क्वेसन नम्बर बी मा चाहिँ डाइरेक्ट फर्मुला युज गर्छौं है हामी। लेन्थ इक्वल्स टु हाइट इक्वल्स टु 20 सेन्टिमिटर, ब्रेथ इक्वल्स टु 5 सेन्टिमिटर। अब हाम्रो यो माथिको लागि के को लागि भन्दाखेरि टिएसए फर लिडलेस, लिडलेस भनेको के भयो टिएसए माइनस माथिको भनेको एलभी इज इक्वल्स टु 2 टाइम्स एलभी प्लस एलएच प्लस बीएच माइनस एलभी इज इक्वल्स टु 2 टाइम्स 5 सेन्टिमिटर प्लस 20 सेन्टिमिटर टाइम्स 20 सेन्टिमिटर प्लस 20 सेन्टिमिटर टाइम्स 5 सेन्टिमिटर माइनस एलभी भनेको 20 सेन्टिमिटर टाइम्स 5 सेन्टिमिटर। सबैलाई ब्र्याकेटभित्र राखेर सेन्टिमिटर यहाँनिर सेन्टिमिटर स्क्वायर राख्नु परेन, यहाँनिर लेखिरहेको रहेछ 2 टाइम्स 100 सेन्टिमिटर स्क्वायर प्लस 400 सेन्टिमिटर स्क्वायर प्लस 100 सेन्टिमिटर स्क्वायर अनि माइनस 100 सेन्टिमिटर स्क्वायर भनेको के हुन्छ त डाइरेक्ट गरेँ मैले 2 टाइम्स 100 प्लस 400 प्लस 100 भनेको चाहिँ आउँछ 1200, 1200 मा 100 घटाउँदा 1100। त्यस पछाडि टिएसए फर हलो भनेको 2 टाइम्स एलएच प्लस बीएच, यो भनेको के भयो त 2 टाइम्स
LH भनेको के हो LH भनेको 20 सेन्टिमिटर टाइम्स 20 सेन्टिमिटर BH भनेको 5 सेन्टिमिटर टाइम्स 20 सेन्टिमिटर भनेको कति आयो 2 टाइम्स 400 प्लस इज इक्वल्स टु 1000 सेन्टिमिटर सेन्टिमिटर स्क्वायर है ल यो हाम्रो एन्सर भयो अब यो भइसके पछाडि अर्को छ क्वेसन नम्बर 6 मा के भनेको छ फाइन्ड द TSA त्यही अहिलेको जस्तै क्वेसन हो लिडलेस र हलो TSA अफ दिस क्युब्स when they are lidless and hollow अब लिडलेस भनेको माथिको ढक्कन नभएको हलो भनेको माथिको र तलको दुवै नभएको भने पछाडि सुरुमा हामीले लिडलेसको गरौँ यो एउटा क्युब छ मानिलियौ यस्तो खालको क्युब छ भनेदेखि ल यो एउटा क्युब भयो है क्युब भयो भने यसको लिडलेस भनेको चाहिँ यो माथिको ढक्कन नगन्ने भने पछाडि 6L स्क्वायरमा एउटा L स्क्वायर घटाउने भनेको कति आयो लिडलेसको लागि 5L स्क्वायर आयो त्यसैगरी हलोको लागि यो तलको पनि हटाउनु पर्यो दुईटा L स्क्वायर जाने भयो भनेपछि 4L स्क्वायर चाहिँ हलोको लागि अब हामीले फर लिडलेस के भयो त TSA भनेको के भयो 5L स्क्वायर that is 5 times 12 सेन्टिमिटर को होल स्क्वायर is equals to 5 times 144 सेन्टिमिटर स्क्वायर is equals to 720 सेन्टिमिटर स्क्वायर त्यसै गरी TSA फर हलोको लागि TSA भनेको के होला त 4 times 12 सेन्टिमिटर स्क्वायर होला यो भनेको के भयो 4 times 12 सेन्टिमिटर भनेको 144 हो भने पछाडि यसको एन्सर कति आउँछ 576 सेन्टिमिटर स्क्वायर है ल यति नै हो कुरा सजिलो छ अब क्वेसन नम्बर B मा हेर्नु पर्दाखेरि B मा नै डाइरेक्ट फर्मुला लगाउन सकिन्छ हामीले लेन्थ दिएको छ 15 सेन्टिमिटर भनेदेखि अब लिडलेसको लागि लिडलेस भनेको माथिको नभएको एउटा L स्क्वायर हटाउने हो त्यो भनेको लिडलेसको लागि TSA भनेको के हुन्छ 5L स्क्वायर द्याट इज 5 टाइम्स होल स्क्वायर इज इक्वल्स टु कति भयो त अनि त्यस पछाडि हलोको लागि टोटल सर्फेस एरिया भनेको के हुन्छ 4L स्क्वायर हुन्छ भनेको के भयो 4 टाइम्स 15 सेन्टिमिटरको होल स्क्वायर भनेको कति हुन्छ 900 ल यो चाहिँ हाम्रो एन्सर भयो है यसरी हामीले सल्भ गर्छौं केही गाह्रो छ र छैन है ल यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर 7 मा 7 को क्वेसन के छ भन्दाखेरि फाइन्ड द अननोन measurements of the following cuboids ल हेर्नुस् है क्वेसन नम्बर A मा भनेको छ लेन्थ इक्वल्स टु 7 सेन्टिमिटर ब्रेथ इक्वल्स टु 5 सेन्टिमिटर भोल्युम इज इक्वल्स टु 105 सेन्टिमिटर भनेदेखि हाइट कति अब हामीलाई के थाहा छ हामीले डाइरेक्ट यहाँ गिभन कुराहरु यही छँदैछ डाइरेक्ट फर्मुलादेखि सुरु गरौँ है हामीलाई थाहा छ नि त भोल्युम भनेको लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट हो जबकि भोल्युम क्वेसनले 105 सेन्टिमिटर क्युब दियो अनि लेन्थ दियो 7 सेन्टिमिटर ब्रेथ दियो 5 सेन्टिमिटर अनि h को भ्यालु पत्ता लगाउनु पर्ने और हाइट इक्वल्स टु 105 सेन्टिमिटर क्युब बाइ 7 भनेको डाइरेक्ट 35 लेखौँ है 35 सेन्टिमिटर स्क्वायर यो दुईटाले यो क्युबलाई काट्यो अनि यो भनेको कति हो टाइम्स 3 हो इज इक्वल्स टु 3 सेन्टिमिटर
यसरी नै क्वेसन नम्बर बी मा छ लेन्थ इक्वल्स टु 10 सेन्टिमिटर, हाइट इक्वल्स टु 8 सेन्टिमिटर, भोल्युम इज इक्वल्स टु 440 सेन्टिमिटर क्युब, फाइन्ड ब्रेथ। ब्रेथ पत्ता लगाउनु पर्ने, त्यस्तो गाह्रो कुरा केही पनि छैन। यहाँनिर हामीलाई के दियो त, लेन्थ हाइट दियो भने भोल्युम के अरे भोल्युम पनि दिएको छ। भोल्युम इक्वल्स टु लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट। अब फेरि भोल्युम भनेको त क्वेसनले दिए अनुसार त के हो 440 सेन्टिमिटर क्युब हो, जबकि लेन्थ भनेको 10 सेन्टिमिटर छ, यो थाहा छैन, यो 8 सेन्टिमिटर छ। और ब्रेथ भनेको कति आयो त 440 सेन्टिमिटर क्युब बाई 80 सेन्टिमिटर स्क्वायर आयो भनेको कति हुन्छ, कति 55, 5.5 चाहिँ। ल अब यो ब्रेथ भयो, यो ब्रेथ भइसके पछाडि अर्को क्वेसन छ क्वेसन नम्बर सी मा ब्रेथ दिएको छ हामीलाई। यहाँनिर चाहिँ ब्रेथ दिएको छ 7 सेन्टिमिटर, हाइट दिएको छ 9 सेन्टिमिटर, भोल्युम दिएको छ 378 सेन्टिमिटर क्युब, फाइन्ड एल। एलको भ्यालु पत्ता लगाउनु पर्ने। यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि भोल्युम भनेको हामीलाई थाहा छँदैछ 378 सेन्टिमिटर क्युब हो, अनि त्यस पछाडि यो भनेको लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट हो। अब यसरी गर्न पनि पाइन्छ है। और लेन्थ इक्वल्स टु 378 सेन्टिमिटर क्युब बाई ब्रेथको भ्यालु कति हुन्छ 7 सेन्टिमिटर टाइम्स 9 सेन्टिमिटर भनेको कति आयो त 378 डिभाइड बाई 63। 378 डिभाइड बाई 63 भनेको आयो 6। ल लेन्थको भ्यालु पनि आयो। यसरी हामीले सल्भ गर्छौँ है। अब क्वेसन नम्बर डी मा छ यहाँनिर, यहाँ चाहिँ एरिया दिएको छ। एरिया इज इक्वल्स टु 60 सेन्टिमिटर। यो बेसको एरिया हो है, बेसको है, मैले लेखेको छैन, मैले भनिरहेको छु है। अब हामीलाई भोल्युमको फर्मुला, यहाँनिर भोल्युम कति दियो 540 सेन्टिमिटर स्क्वायर, र भोल्युमको फर्मुला के हो लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट। लेन्थ र ब्रेथको मल्टिप्लिकेसन भनेको त एरिया होला, फेरि एरिया टाइम्स हाइट इक्वल्स टु, अब एरिया भनेको त फेरि क्वेसनले भनेअनुसार 60 सेन्टिमिटर स्क्वायर छ, भनेको कति हुन्छ, यो चाहिँ हाम्रो एन्सर भयो है। ल यो पनि भयो। अब यस पछाडि क्वेसन नम्बर 8 मा छ फाइन्ड द लेन्थ अफ एज of each of the following cubes को ए नम्बरमा सर्फेस एरिया दिएको छ 54 सेन्टिमिटर स्क्वायर। मैले डाइरेक्ट गरिदिएँ है, यहीँबाट अर गर्दै गर्छु। सर्फेस एरिया भनेको कुनै पनि क्युबको के हुन्छ 6L स्क्वायर हुन्छ, र यो छ 54 सेन्टिमिटर स्क्वायर। और यहाँनिर हामीलाई लेन्थ निकाल्नु पर्ने हो, लेन्थको भ्याल्यु एलको भ्याल्यु भन्छ एल स्क्वायर इज इक्वल्स टु 54 सेन्टिमिटर स्क्वायर बाई 6 सेन्टिमिटर, सरी 6 मात्र, यो भनेको के हो 9 सेन्टिमिटर स्क्वायर हो। और लेन्थ भनेको के होला त स्क्वायर रुटभित्र 3 सेन्टिमिटर। कस्तो सजिलो है। ल अब अर्को क्वेसन छ क्वेसन नम्बर बीमा सर्फेस एरिया इज इक्वल्स टु 150 सेन्टिमिटर स्क्वायर। यो भनेको के भनेको छ त सर्फेस एरिया भनेको त के हो 6L स्क्वायर हो इज इक्वल्स टु 150 सेन्टिमिटर स्क्वायर, और लेन्थ स्क्वायर इक्वल्स टु कति भयो 150 सेन्टिमिटर स्क्वायर बाई 6। अब 150 डिभाइड बाई 6 भनेको कति हुन्छ 25 हुन्छ, और लेन्थ भनेको स्क्वायर रुटभित्र 25 सेन्टिमिटर स्क्वायर भनेको 5 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर भयो है। ल अब अर्को क्वेसन छ क्वेसन नम्बर सीमा भोल्युमको कुरा गरेको छ। भोल्युम दिएको छ हामीलाई 64 सेन्टिमिटर क्युब भनेर, भनेदेखि हाम्रो
भोल्युमको फर्मुला त एल क्युब हो, क्युबको लागि इजिकल्स टु 64 सेन्टिमिटर क्युब, अर लेन्थ भनेको कति आयो, क्युब रुट अफ 64 सेन्टिमिटर क्युब भनेको 8 सेन्टिमिटर चाहिँ हाम्रो के आयो, लेन्थ आयो। ठ्याक्कै यस्तै क्वेसन अर्को छ। भोल्युम भनेको दिएको छ कति, 216 सेन्टिमिटर क्युब दिएको छ भनेदेखि यसको लेन्थ क्युब इक्वल्स टु 216 सेन्टिमिटर क्युब जस्तो भयो, अर लेन्थ इक्वल्स टु कति भयो, क्युब रुट अफ 216 सेन्टिमिटर क्युब इज इक्वल्स टु 6 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर भयो। ल यो पनि भयो। अब नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 9 मा, इफ 1000 सेन्टिमिटर क्युब इज इक्वल्स टु 1 लिटर, फाइन्ड द क्यापेसिटी अफ द फलोइङ वाटर ट्याङ्क। यसले भन्न खोजेको चाहिँ के हो भन्दा हामीले यहाँबाट भोल्युम निकाल्ने, अनि भोल्युमलाई चाहिँ हामीले पछि गएर केमा चेन्ज गर्ने, लिटरमा चेन्ज गर्ने हो है। यहाँनिर सेन्टिमिटर क्युबमा अथवा मिटर क्युबमा आउला, त्यसलाई हामीले लिटरमा निकाल्ने हो, त्यति हो कुरा, एकदमै सजिलो छ है। जस्तै क्वेसन नम्बर एमा हेर्नुहोस् त, सेन्टिमिटर बी इज इक्वल्स टु 150 सेन्टिमिटर अनि हाइट इक्वल्स टु 100 सेन्टिमिटर। यस्तो हो भने पहिला सुरुमा भोल्युम निकाल्ने, लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट इज इक्वल्स टु 200 टाइम्स 150 टाइम्स 100 सेन्टिमिटर क्युब। यो भनेको के भयो त, इज इक्वल्स टु 3000000 सेन्टिमिटर क्युब हुन्छ है। अब हेर्नुहोस् त, 1000 सेन्टिमिटर क्युब भनेको के छ, 1 लिटर छ भनेदेखि यसलाई मैले के लेख्न पाएँ, 3 तिनटालाई छुट्याउँ है, 000 टाइम्स यति भनेको 1000 सेन्टिमिटर क्युब। कुरा त एउटै हो नि त, एउटै हो नि, एउटै आउँछ होला है, क्यालकुलेटर हानेर हेर्नुहोस्, फेरि चेक गर्नुहोस् एउटा आउँछ कि आउँदैन। यो भनेको 3000, यति भनेको के हो, 1 लिटर टाइम्स 1 लिटर इज इक्वल्स टु लिटर है। क्यापेसिटी भनेको यही हो। यस पछाडि अब क्वेसन नम्बर बीमा हेरौँ, लेन्थ इक्वल्स टु 256 सेन्टिमिटर, ब्रेथ इक्वल्स टु 180 सेन्टिमिटर अनि हाइट इक्वल्स टु 200 सेन्टिमिटर हो भनेदेखि यसको भोल्युम भनेको के होला त, 256 सेन्टिमिटर। यस्तो गरौँ न, लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट 180 टाइम्स सेन्टिमिटर क्युब भनेको के भयो त, 256 टाइम्स 180 टाइम्स 200। यो भनेको कति आयो, 9216000 सेन्टिमिटर क्युब। यो भनेको 9216 इन्टु 1000 लेख्न पाइन्छ होला नि है, पाइन्छ है। ल क्युब, अब 1000 क्युब भनेको के हो, 1 लिटर हो भनेपछि कति आयो, 9216 लिटर चाहिँ हाम्रो एन्सर आयो। बी पछाडि सी नम्बरमा जाउँ। सी नम्बरमा हेर्नु पर्दाखेरि के छ त, लेन्थ दिएको छ 3.2 मिटर, ब्रेथ दिएको छ मिटर, हाइट दिएको छ 1.5 मिटर। क्वेसनले कुरा गर्छ सेन्टिमिटरमा, त्यहाँनिर छ मिटरमा भनेपछि पहिला यसलाई सेन्टिमिटरमा चेन्ज गरौँ। यो भनेको 3.2 इन्टु 100 मिटर, 100 सेन्टिमिटर, द्याट इज 320 सेन्टिमिटर। यो भनेको 1.6 टाइम्स 100 सेन्टिमिटर भनेको 160 सेन्टिमिटर। यो भनेको 1.5 मिटर भनेको 1.5 टाइम्स 100 सेन्टिमिटर इज इक्वल्स टु, यस्तो हो भनेदेखि हाम्रो भोल्युम भनेको के होला त, लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट होला, जुन भनेको 320 सेन्टिमिटर टाइम्स 160 सेन्टिमिटर टाइम्स 150 सेन्टिमिटर भनेको कति आउला त, 768 4वटा 0 सेन्टिमिटर क्युब। यो भनेको यदि 3टा जिरोलाई हटायो भने 7680 टाइम्स 1000 सेन्टिमिटर क्युब लेख्न पाइएला। 1000 सेन्टिमिटर क्युब भनेको के हो त, 1 लिटर हो भनेपछि यो भनेको कति आयो, 80 लिटर आयो। ल अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर डीमा छ, ठ्याक्कै यस्तै छ। लेन्थ भनेको 2 मिटर,
ब्रेथ भनेको 1 मिटर र हाइट भनेको 2.5 मिटर। सबैलाई पहिला सेन्टिमिटरमा कन्भर्ट गर्ने। 200 सेन्टिमिटर, 100 सेन्टिमिटर र 250 सेन्टिमिटर। यो भइसके पछाडि अब भोल्युम भनेको के हुन्छ? 200 सेन्टिमिटर लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट लेख्नुपर्छ पहिला। 200 सेन्टिमिटर टाइम्स 100 सेन्टिमिटर टाइम्स 250 सेन्टिमिटर भनेको कति होला त? टाइम्स 100 टाइम्स 250 भनेको 50 सेन्टिमिटर क्युब। अब यो तीनटालाई छुट्याइयो भने 5000 टाइम्स यो होला र 1000 सेन्टिमिटर क्युब भनेको के हो? 1 लिटर हो भने पछाडि यो भनेको यो हाम्रो एन्सर भयो। यसरी हामीले सल्भ गर्छौँ र यो सँगसँगै हाम्रो यो वाला एक्सर्साइज चाहिँ सकियो है। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामीले यसको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। त्यसको लागि एकदमै रेडी भएर बस्नु होला। हामी योभन्दा नेक्स्ट सेसनमा यसको न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ है त। ल त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।